Namaste everyone. Welcome to this guidance video on how to access quiz on Schoolworks Pro. यस भिडियोमा हामी तपाईहरुलाई Schoolworks Pro मा क्विज कसरी एक्सेस गर्ने, अटेम्प्ट गर्ने र आफ्नो प्रोग्रेस कसरी ट्र्याक गर्ने भन्ने बारे स्टेप बाइ स्टेप गाइड दिनेछौं। सबैभन्दा पहिले आफ्नो ब्राउजर खोल्नुस् र Schoolworks Pro को वेबसाइटमा जानुस्। त्यसपछि देखिएको पहिलो लिंकमा क्लिक गर्नुस्। अब आफ्नो युजर नेम र पासवर्ड प्रयोग गरेर साइन इन गर्नुहोस्। लगइन भइसकेपछि गो टु मोडुल सब्जेक्टमा क्लिक गर्नुस्। त्यसपछि पेजलाई तल स्क्रोल गरी रिसोर्सेस सेक्सनमा जानुस्। अब क्विज एक्सेस गर्ने दुईवटा तरिकाहरू छन्। पहिलो तरिका सम्बन्धित विकमा क्लिक गर्नुहोस्। एक्जाम्पलको लागि विक 2 खोल्नुस् र त्यसभित्र रहेको क्विजमा क्लिक गर्नुस्। क्विज खोलिसकेपछि हरेक क्वेशनलाई राम्ररी पढ्नुस् र आफूलाई सही लागेको एन्सरमा क्लिक गर्नुस्। त्यसपछि अर्को क्वेशनमा जान नेक्स्ट बटनमा क्लिक गर्नुस्। हजुरले यो प्यानलबाट पनि अर्को क्वेशनमा नेभिगेट गर्न सक्नुहुन्छ, तर यसरी नेभिगेट गर्दा हजुरको एन्सर सेभ हुँदैन। एन्सर सेभ गर्न नेक्स्ट अथवा प्रिभियस बटनमा क्लिक गर्नुपर्छ। सबै क्वेशनको एन्सर दिएपछि सबमिट बटनमा क्लिक गरी कन्फर्म गर्नुस्। क्विज एक्सेस गर्ने अर्को तरिका चाहिँ माथि रहेको क्विज ट्याबको थ्रुबाट हो। क्विज ट्याबमा गएर हजुरले अवेलेबल क्विज हेर्न सक्नुहुन्छ। साथै त्यहाँबाट हजुरले आफ्नो प्रोग्रेस ट्र्याक पनि गर्न सक्नुहुन्छ। हजुरले आफ्नो स्कोर हेर्न सक्नुहुन्छ। र प्रत्येक प्रश्नको करेक्ट एन्सर पनि हेर्न सक्नुहुन्छ। हजुरले यो क्विजलाई मल्टिपल टाइम्स अटेम्प्ट गर्न सक्नुहुन्छ। यसरी हजुरले Schoolworks Pro मा क्विजलाई सजिलै एक्सेस गर्न सक्नुहुन्छ। धन्यवाद।